भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट खड़ा भएकी वार्ड नम्बर पच्चिसकी उम्मेद्वार रूपा लावर परियारले आफ्नो जित भएर नगर पार्षद बन्ने अवसर प्राप्त भए स्पोर्ट्स एकाडेमी खोल्ने सोच राखेकी छिन् ताकि आफ्नो वार्डका बालबालिकाहरूले खेललाई नै आत्मसात गरेर आफ्नो भविष्य उज्जवल बनाउन सक्नेछन् भन्ने उनको भनाइ छ यसबाहेक उनले वार्डभित्र रहेका बुनियादी समस्याहरूको समाधानको लागि पनि ठोस पहल गर्ने परिकल्पना तयार पारेकी छिन् नमस्कार दशुविन्द अहिले म दार्जिलिङ नगरपालिकाको पच्चिस नम्बर वार्डमा छु र यहाँ मसँग हुनुहुन्छ पच्चिस नम्बर वार्डका उम्मेद्वार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका रूपा परियार लोहारज्यू मसँग उपस्थित हुनुहुन्छ लाभरज्यू हुनुहुन्छ र उहाँको वार्डमा आएर हामी उहाँसित बुझ्न चाहन्छौँ कि उहाँको सोच के छ उहाँको वार्डमा के के समस्या छ भने त्यो बुझ्न चाहन्छौँ है र तपाईँ बिजेपीबाट तपाईँ उम्मेद्वार हुनुहुन्छ है तपाईँलाई तपाईँ त यहीँ बिहा भएर आउनुभएको होला सायद भएर आएको हजुर तपाईँले आफ्नो वार्डमा के समस्या देख्नु भएको छ अहिलेसम्म वार्डमा त त्यही सबैकै त्यही पानी बत्ती है बाटोघाटोको त्यही समस्याहरू छ अनि हाम्रो जेनेरेसनहरूको पनि अलिक समस्या नै छ अब कतिजना छोराहरू छोरीहरूले राम्रो लाइनमा अब कतिजना हिँड्नु सकेको छैन होइन उनीहरूलाई पनि केही राम्रो उसमा लाने त्यही छ सोच के छ तपाईँ यदि तपाईँले जितेर यो वार्डबाट जितेर जानु हो भने तपाईँ फर्स्ट काम के गर्छु भनेर सोच्नु यदि मैले जितेर गएँ भने भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीमा म जितेर गएँ भने चाहिँ सबभन्दा पहिला चाहिँ म एउटा स्कुल सरी स्पोर्ट्स एकाडेमी खोल्ने मेरो एकदमै इच्छा छ है आफ्नो वार्डमा किनभने त्यो स्कुल स्पोर्ट्स एकाडेमी मैले यदि खोलेँ भने चाहिँ हाम्रो अपकमिङ नानीहरू चाहिँ त्यसमा इन्भल्भ हुनसक्छ है र उनीहरूले जब आ, गेम्समा भाग लियो भने चाहिँ उनीहरूको क्यारेक्टरमा र उनीहरूको आफ्नो डेली रुटिनमा चाहिँ चे, चेन्जेस आउँछ है र हेल्थ कन्सियस हुन्छ र हेल्थ कन्सियस भयो भने नानीहरू आफै नै राम्रो हुन्छ टाइम टेबल मिल्छ उनीहरूको है सबै कुरोको टाइम टेबल पनि मिल्छ उठ्ने बस्ने खाने र हेल्थपट्टि स्पोर्ट्सपट्टि लागेपछि चाहिँ उनीहरू आफ्नो फ्युचरमा चाहिँ रोटी कपडा मकानको लागि चाहिँ आफै नै क्या उनीहरू आफै संलग्न हुन्छ कुलततिर लाग्दैन कु हजुर कुलततिर लाग्दैन हाम्रो समाजको विकास हुन्छ नानीहरूको पनि भविष्यमा राम्रो हुन्छ किन चाहिँ किन चाहिँ क्या अब सबै अरू हामीले उम्मेदवारसँग हामीले यसरी बात माऱ्यौँ तर सबैले पानी बत्ती बाटो समाज घर भन्ने कुरा सबैकोबाट हामीले सुनिरहेको सु। छौँ तपाईँको एउटा एक्स्ट्रा आयो नि एउटा स्पोर्ट्स एकाडेमी आफ्नो वार्डलाई खोल्छौँ किन के कारण चाहिँ होला कहाँबाट तपाईँलाई सोच आयो प्रथम त मैले स्पोर्ट्स एकाडेमी खोल्छु भने र भने त्यो चाहिँ कसको नाममा हुन्छ भने हाम्रो लेट फुटबल खेलाडी चन्दन सिंह रावतको नाममा हुनेछ है उहाँ त हाम्रो इन्डिया फेमस हुनुहुन्छ र ओलम्पिक खेल्नु भएको र उहाँकै एउटा के भन्छ त्यसलाई मोडल स्मृतिमा उहाँकै अब देन हेरेर अन्त त्यसमा खोल्यो भने चाहिँ नानीहरूले पनि ज्ञान पाउँछ है अन्त म पनि उहाँ जस्तै हुन्छु भन्ने एउटा इच्छा चाहिँ झाक्छ र सबै वार्डमा नै पानी बत्ती र बाटोघाटोको त्यही त कमन हो यो है उहिलेदेखि चलिआकै हो यो त यसकै लागि नै माने प्राय कमिसनरहरू उठेको हुन्छ र यही मैले चाहिँ हाम्रो नानीहरू चाहिँ कुलततिर लागेको देखेर चाहिँ आज यो मैले सोच क्या गरेको हो वतजी पनि तपाईँको आफ्नै वार्डको हुनुहुन्छ हजुर मेरै वार्डको र उहाँको नाममा चाहिँ अहिलेसम्म कसैले पनि सोचेको छैन र मैले चाहिँ सोच्नु सोचेको छु र पहिला पनि सोचेकै हो र तपाईँलाई आफ्नो जितप्रति कतिको आशा हुनुहुन्छ हजुर मलाई डोर टु डोर मैले क्याम्पेनिङ गऱ्यो हामी सबै टिमवर्क भएर तर प्रत्येक डरमा नै हामीले एकदमै राम्रो रेस्पोन्स पायौँ त्यो हेरेर चाहिँ मलाई हन्ड्रेड पर्सेन्ट लाग्छ कि मेरो जितै हुन्छ मेरो वार्डवासीलाई म यही भन्न चाहन्छु कि मलाई भोट गरिदिनुहोस् है र तपाईँहरूको धेरै धेरै माया मलाई दिनुहोस् र मलाई भोटमा जिताइदिनुहोस् तपाईँले भन्नु भने तपाईँको एकदमै राम्रो सोच लाग्यो क्या जुन चन्दन ज्यूको नाममा एउटा स्पोर्ट्स एकाडेमी सुरु गर्ने आफ्नो वार्डमा भन्नु सपोज तपाईँको यस चुनाउमा जित भएन भने अच्छा भनेपछि त्यो हुन्छ हुँदैन कि हुन्छ तपाईँ गर्नुहुन्छ यदि हारको सामना गर्नु पऱ्यो भने पनि यदि विरोधी दल पनि आएर यहाँ केही गर्यो भने चाहिँ हामी चाहिँ उनीहरूलाई हाम्रो विरोधी भनेर चाहिँ त्यो उयो गर्दैनौँ सबैसँग मिलेन र रे, मिलेर नै काम गर्नेछौँ है सबलाई साथमा लिएरै काम गर्नेछौँ मलाई लाग्छ उनीहरूले पनि त्यसरी नै गर्छ होला है र यो चाहिँ उनीहरूले पनि सोच्नु सक्छ होला मेरो उसलाई चाहिँ सक्सेस बनाउनु सक्छ होला धेरै धेरै धन्यवाद तपाईँले हामीलाई दार्जिलिङ टिभीलाई दिनुभयो है र दर्शकबिन्द सुनिहाल्नु भयो हामी जति पनि वार्डहरूमा गयौँ उम्मेदवारहरूसँग बात माऱ्यौँ सायद स्थानीय बासिन्दाहरूसँग पनि हामी बात माऱ्यौँ उहाँहरूको हुनु त बुनियादी समस्याहरू थियो हु। पानी बत्ती बाटो कम्युनिटी हल तर यहाँ हामी पच्चिस नम्बर वार्डका उम्मेद्वारसँग बात मार्दा हामीले बेग्लै एउटा पायौँ उहाँको सोच हाई जो हाम्रो ओलम्पियन चन्दन सिंह रावतज्यूको नाममा एउटा स्पोर्ट्स ए सुरु गर्ने पच्चिस नम्बर वार्डमा सायद उहाँको सोचको जितोस् भन्ने हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ